स्वागत छ खोइ त हाम्रो हाम्रो केटाहरू कोही छैन भोस्काइदिने कोही छैन र के सबै सबै कपडा मस्काने मात्र छ र यहाँ माटो नि त्यहाँ डबल ट्याप मस्काइदे डबल ट्याप भोस्काइदे भनेको त अब घरमा गएर त्यही भाँडा कुरा मस्कानु पर्यो जस्तो के खोइ त हेर त गाडी पोसिना पोसिना आएर दिसा पिसा बानी जस्तो भयो यहाँ डबल ट्याप खोइ त मेरो कोही होला गर सर कोही न कोही त होला गर सर 80 जनामा कोहीसँग पुँजी छैन 80 जनामा पुँजी छैन र पुँजी के त्यतिकै के दाउरो समाटेर बस्ने हो र टौरीले मात्र जित्ने हामीले जित्न नपानी हाम्रो केटाहरूले खोइ त हाम्रो केटासँग छैन हाम्रो केटासँग पुँजी छैन र तेरे माटो नि यार बस्काइदियो हुन्थ्यो गट्टो बस्काइदिए एउटा मेम्बरसिप लिदिउँ है सबैजनाले 15 जनालाई कोइन परेछ मेम्बरसिप चाहिँ लिउँ है खै त हाम्रो पनि कोइन पर्यो होला मेम्बरसिप हाम्रो पनि कोइन परेछ यार खै त भोस्काको कोइन सबैले खेल्छ है सबैले भोस्कानु एउटा मेम्बरसिप हाम्रो पनि केटाहरू आला कोइन आला के हाम्रो पनि होला तेरे माटो नि होला भन्ने बित्तिकै उताबाट झोला बोकेर गयो यार मान्छे मात्र त्यत्रो जना रहेछ 63 जना यहाँ सकिन अब त सास फेटे बस्ने हो के उता कुटी नम्बर दियो यार हाम्रो कोही छैन हाम्रो पनि त कोही होला गर सर प्रचण्ड सर हाम्रो भोस्काने कोही छैन र सकेन यार हाम्रो केटाहरू त कोही छैन कि हाम्रो केटाहरूसँग पुँजी छैन हाम्रो केटाहरू पोक्का भिखारी मान्छे हो हाम्रो केटाहरू त पोक्का भिखारी मान्छे हो भनेर हामीले त्यसरी अन्डोर सकट खोइ त यार बाजे मात्र नभन् बौला बाजे मात्र भन्दैछ अघिदेखि यार कि दाउरोको बाजी हो र यहाँ डबल ट्याग त उता 60,000 पुगेछ हाम्रो जम्मा कोटी हो 60 मात्र झगट्ट अझै पुगान सकिन्न र हो नि सर स्वागत छ हो नि सर मैले देखेँ गर सर हन्नी सर भोस्काइदियो न टौरी खोइ त सबै डबल ट्याप दिनुहोस् है हो नि सर हामीले 60,000 पनि निकाल्न सकिन्न र ए परमेश्वर हे माता बुस्टिङ लगाएर भोस्कान सकिन्न र प्रचण्ड सर बुस्टिङमा ठेल्न सकिन्न र यार जिन्दगीमा जित्न सकिन्न यार कोहीसँग खोइ त हाम्रो होनी सर कोटै जानुभयो होनी सर भोस्काइदिए त तेरे माटो नि भोस्काइदिए भनेको नि कता हान्दिनुहोस् मान्दिनलाई मान्दैन नमनलाई कट्टु तान्दैन के छ बाजे कस्तो देखे छ यार आज हामी कस्तो देखे छौँ र भन्नुहोस् त आज त टन्नै मान्छे बोकेर आएछ त जामा नआउने त डबल चाप त गएकै छ त हो गाइज हाम्रो पनि डबल चाप त खोइ त अनि ओ गाडी पछाडीबाट डबल ट्याप कोले गर्ने हो यहाँ कोइले गर्दैन यार त्यतिकै गाइज डबल चाप सबै डबल ट्याप दिनुहोस् है बा सबै डबल चाप गाइज फर्स्ट गिफ्ट इन्टु 2 है मेरो पहिलो म्याच हो यसो म्याच हाल्नु हुँदैन गाइज कम अन डबल चाप गरौँ सबैजना मिलेर के छ होइन अब के होइन त्यही रोग सिकाएकै दिनहरू गएछ अब के दाउरो हुने हो र यहाँ हो कि न रोग सिकाएकै त्यस्ता दिन त कति गए गाइज कम अन डबल चाप एभ्रीवन गाइज फर्स्ट गिफ्ट इन्टु 2 ल सबैले स्वागत छ है मेरो लाइफमा सबैले कोटी गाइस डबल चाप गरौँ न हाम्रोतिर डबल चाप नै भएन कि 119 जनाको यो बाजेको डबल चाप त खत्रै गएको छ त आज त है हाम्रो डबल चाप त खोइ त नि राति कसैले डबल ट्याप दिए छैन कि आज अहिले डबल ट्याप दिने हो रातभरि कसैले दिएन यार लक्ष्मण सर स्वागत छ है लक्ष्मण सर के छ हजुर त देखिँदै गाइस सबजना डबल चाप गरौँ त गाइस डबल चाप गाइस डबल चाप गरौँ एभ्रीवन गाइस डबल चाप गाइस कम अन डबल चाप के भयो आज हाम्रो टिमलाई प्रचण्ड सर कहाँ हुनुहुन्छ भोस्काइदियो होइन होइन ओख टर्नी चाहिँ चुवाक छ गर सर गाइस सबैजना मिलेर डबल चाप गरौँ न हाम्रोमा डबल चाप भएन नि आज किन यस्तो
सबै हुटाको मान्छे यता आउनु पर्यो के हामीले पनि डबल चाप गरिरहेको छौँ भनेर अहिले मार्दिन फेरि नबोला फेरि फेरि घरमा आएर भस्काइदिउँला फेरि हत्तेरेमा के मलाई भस्काने गोरो नगर्नु हेर म जस्तो बुढो मान्छेलाई लक्ष्मण सर घरमा आएर भस्काइदिउँला फेरि उताको मान्छे त आऊ भन्दा हाम्रो अब होइन अब मुले मन स्वादलाई हेटाला स्वादलाई हेटाको मान्छे हुटा जाला कि हामीले के अब डबल चाप गाइस डबल चाप डबल चाप डबल चाप डबल चाप भोस खाइदे गाइस डबलमा अलिकति म्याच हार्यो पहिलो म्याच हारेको त बत्ताल हुन्छ त छोडेर हामीले कसको बाख्रा चोरे हाम्रो डबल गर्यो सबैले भोस खाइदे भोस खाइदे थ्याङ्क यू 1 2 3 थ्याङ्क यू ओहो थ्याङ्क यू ब्रदर के गर्छ यार बाख्रा जस्तो गर्छ गरो सर यो त हाम्रो केटाहरू हार माने हो र हाम्रो केटाहरूले हार मानेको हो र पनि डबल चाप गरेका छौँ भनेर जानकारी गराउन चाहन्छन् रे बिल्कुल खोइ त हाम्रो जानकारी खै त सबजनाले डबल चाप गरे नगरेको मान्छेहरू डबल चाप गरे सबैले खेल्नुहोस् है सबैले भस्काइदिए त थ्याङ्क यू ब्रदर थ्याङ्क यू सो मच आज दादा ड्युटी छैन उताबाट भस्काइदिएछ यार गुवायो यार प्रचण्ड सरको मान्छे आएछ यार हेर त हाम्रो शेरबहादुर बिउबाको शेरबहादुर आज लास्ट छुट्टी हो है दिएको छुट्टी होला एउटा मेसेजमा खोजिदिएको छ यार भोलिबाट ड्युटी जानुपर्छ आज मेरो पनि बिहान मर्निङमा लाइभ लास्ट हो ए बाजे नभन्नु सोल्टी भन्नु यार हेर त ए पछाडिबाट त हामी के दाउरोको बाजे आउँदा यहाँ बाजे हो तिमी बाजे होइन बाजे होइन भेन्डु सोल्टी आई लभ यु भन्नु पर्यो कस्तो अहिले भन्नु त सकल हुनु पर्यो नि न सकल छ तिम्रो न अकल छ तिम्रो होइन फक्ट होइन सकल त हाम्रो प्रचण्ड सरसँग मिल्छ कस्तो तिम्रो सकल पनि छैन तिम्रो अकल पनि छैन कि कहिले ल सबैले खेलिन्छ है यहाँबाट सबैले एकचोटि सर्प हान्ने त यहाँबाट सर्प हान्ने टर्नले बढी कुरो गरेछ टर्नले बढी कुरो गरेछ प्रचण्ड सर कोहीसँग पुँजी छैन पुँजी छैन कोहीसँग त्यतातिर गाइस डबल छ भन्नमै गाइस डबल छ भन्नमै हाम्रो दादा थ्याङ्क यू सो मच 5-10 रुपियाँ मागेर खाने जस्तो भयो कि जिन्दगी चाहिँ त्यही 5-10 रुपियाँ माग्दै खाने जस्तो भयो कि केटा सब